लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको नमस्कार म अनिता सिलवाल। समय हो न्यूज 7 को सुरुवातमा राजनैतिक समितिको बैठक सम्बन्धी न्यूज। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उच्च स्तरीय राजनैतिक समितिको संयोजक बन्नु भएको छ। समितिको सोमबार काठमाडौँमा बसेको बैठकले दाहाललाई संयोजकको जिम्मेवारी दिने निर्णय गरेको हो। संयुक्त मधेसी मोर्चाको तर्फबाट समितिको संयोजक बन्नुभएका विजय कुमार गच्छदारको समयावधि सकिएपछि दाहाललाई पुनः संयोजकको जिम्मेवारी दिने निर्णय भएको नेकपा एमालेका नेता रघुजी पन्तले जानकारी दिनुभयो। समितिको कार्यालय नयाँ पानेश्वरमा बसेको बैठकले नेकपा माले, राष्ट्रिय जनमोर्चा र नेकपा संयुक्तसँग चुनावका विषयमा छलफल समेत गरेको छ। ती दलहरूसँग चुनावमा जाने विषयमा छलफल भएको एमाले नेता पन्तले जानकारी दिनुभयो। छलफलका क्रममा तीन दलका नेताहरूले प्रधान न्यायाधीशले दोहोरो पद लिन नहुने, तराईमा गैर नेपालीलाई वितरण गरिएका नागरिकताका विषयमा छानबिन गर्नुपर्ने, सबै दललाई मिलाएर मात्रै चुनावमा जानुपर्ने मागहरू अघि सारेका थिए। उनीहरूका मागका विषयमा सबै दलसँग छलफल हुने र सोही अनुसार अघि बढ्ने पन्तले जानकारी दिनुभयो। उच्चस्तरीय राजनैतिक समितिमा सहभागी दलका शीर्ष नेताहरूले दीर्घकालीन असर पार्न सक्ने खालका ठूला निर्णय नगर्न मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको ध्यानाकर्षण गराएका छन्। सोमबार बिहान अध्यक्ष रेग्मीको सरकारी निवास बालवाटारमा पुगेको प्रमुख चार दलका नेताहरूले सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिकीकरण गर्ने जिम्मा भारतीय कम्पनीलाई दिने लगायतका दीर्घकालीन असर पार्ने खालका निर्णय नगर्न ध्यानाकर्षण गराएका हुन्। बैठकमा अध्यक्ष रेग्मीले माधव कुमार नेपाल प्रधानमन्त्री रहेका बेला देखिने प्रक्रिया सुरु भएको र ठेक्का दिने भन्ने टुङ्गो नलागेको जानकारी बैठकमा गराएको उच्चस्तरीय राजनीतिक समितिका संयोजक रहेका विजय कुमार गच्छदारले जानकारी दिनुभयो। भेटमा रेग्मीले पशुपतिनगर र लुम्बिनीमा अध्यागमन कार्यालय खोल्न आवश्यक भएकाले सरकारले नीतिगत सहमत मात्र जनाएको बताउनु भएको गच्छदारले बताउनुभयो। सरकारले केही दूरगामी महत्त्वपूर्ण निर्णयहरू गर्यो भन्ने जो चुनावी सरकार हो, अन्तिम चुनावी सरकार, चुनाव गराउनका निम्ति बनेको सरकारले राष्ट्रलाई नै दूरगामी असर पर्ने खालका नीतिगत निर्णयहरू भयो भन्ने बाहिर अखबारहरूमा, सञ्चार माध्यममा आएको छ। त्यसबारेमा पनि अलिकता हाम्रो जिज्ञासा थियो। बैठकमा मङ्सिर 4 गते हुने संविधान सभाको निर्वाचनका लागि सरकारले गरेको तयारी र राजनीतिक दलका नेताहरूलाई गर्नै पर्ने कामका विषयमा पनि छलफल भएको थियो। यस्तै चार दलबीच भएको सहमतिबाट असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन भइरहेको द्विपक्षीय प्रयासबारे छलफल भएको थियो। भेटका क्रममा नेताहरूले नेकपा माओवादीले आह्वान गर्दै आएको गोलमेज सम्मेलनप्रति आफूहरू सकारात्मक रहेकाले सो सम्मेलन हुने वातावरण मिलाउन र नेकपा माओवादीसँग वार्ता गर्न सरकारलाई आह्वान समेत गरेका छन्। माओवादी पार्टी वैद्य जी लगायत अन्य दलहरू जो असन्तुष्टि जाहिर गरेका छन्, केही मागहरू राखेका छन्, केही इस्युजहरू उठाएका छन्, उपेन्द्र यादवजी या अशोक राई लगायतका अन्य दलहरूसँग पनि हामी वार्तामा बोलाइरहेका छौँ, छलफलमा बोलाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ र वैद्यजीसँग मेरो उच्च स्तरीय राजनीतिक समितिको तर्फबाट धेरै पटक कुरा भएको छ र आज पनि माओवादीका अध्यक्ष वैद्यजीसँग अहिले केही बेरमा मेरो भेटघाट हुन्छ। बैठकमा निर्वाचन क्षेत्र निर्धारण गर्ने क्षेत्र निर्धारण आयोगले गरेको कामका विषयमा पनि छलफल भएको थियो। क्षेत्र निर्धारण गर्दा आयोगले भोगिरहेको कानुनी तथा प्राविधिक कठिनाईबारे सरकारको ध्यानाकर्षण गराइएको नेता गच्छदारले जानकारी दिनुभयो। क्षेत्र निर्धारण आयोग बनेको छ, स्वतन्त्र आयोग। उसले जुन संवैधानिक, कानुनी र प्राविधिक जुन कठिनाई हामीलाई देखायो त्यसबारेमा चाहिँ मुलुकले राजनीतिक निर्णय नै लिनुपर्छ। मन्त्री परिषदको अध्यक्षजीसँग पनि हाम्रो छलफल भयो। सरकारको पनि एउटा ठोस दृष्टिकोण बनोस् यसबारेमा क्षेत्र निर्धारणको सम्बन्धमा र आयोगले पनि एउटा जुन विभिन्न विकल्पहरू दिएका छन् त्यसबारेमा राजनीतिक निर्णय पार्टीहरूले गर्नुपर्ने निर्णय नै भएको हुनाले, निर्णय गरेपछि मात्रै यो विषय टुङ्गो लाग्ने विषय भएको हुनाले आजै टुङ्गो लाग्न सकेन। त्यसबारेमा आज पनि हामी छलफल गर्दैछौँ। बैठकमा रिक्त रहेका संवैधानिक पद, राजदूतहरू नियुक्ति गर्न पनि सरकारको ध्यानाकर्षण गराइएको नेता गच्छदारले जानकारी दिनुभयो। चुनावी मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले चुनाव भयमुक्त र स्वतन्त्र वातावरणमा गराउने सरकारी दृढता पुनः दोहोर्याउनु भएको छ। उहाँले चुनावमा समावेशी सहितको सहभागिता हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको 31औं वार्षिकोत्सव समारोहमा सोमबार सम्बोधन गर्दै अध्यक्ष रेग्मीले चुनाव भयमुक्त र स्वतन्त्र वातावरणमा गराउन सरकार लागि परेकोले निर्धक्क भएर चुनावमा सहभागी हुन आग्रह गर्नुभयो। चुनावमा समावेशी सहितको सहभागिता हुने विश्वास व्यक्त गर्दै उहाँले चुनावमा सबैलाई सक्रिय हुन आग्रह समेत गर्नुभयो। वर्तमान सरकारले भयरहित वातावरणमा स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउने कार्यलाई आफ्नो मूल लक्ष्य बनाएको छ। निर्वाचनको पूर्व तयारीका कार्यहरू सम्पन्न भई एउटा दिशा लिइसकेको अहिलेको अवस्थामा आगामी मङ्सिर 4 गते लोकतान्त्रिक र विधिसम्मत ढङ्गबाट अधिकाधिक जनसहभागिता सुनिश्चित गरी अधिकतम समावेशिता सहित मतदान गराउने मुख्य चिन्तनमा सरकार दृढ रहेको छ। तसर्थ सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रका कर्मचारी, चिकित्सा शास्त्रका विद्यार्थी लगायत यहाँ उपस्थित सबैलाई आगामी संविधान सभा निर्वाचनमा उत्साहजनक सहभागिता जारी राख्न र निर्वाचन मैत्री वातावरण निर्माणमा औपचारिक वा अनौपचारिक सबै प्रकारबाट क्रियाशील हुन आजको यस कार्यक्रममाथि मार्फत आग्रह गर्दछु। कार्यक्रममा शिक्षा मन्त्री माधव पौडेलले आर्थिक पक्ष तथा साधन स्रोत भन्दा पनि अस्पतालको व्यवस्थापन मुख्य समस्या रहेको बताउनुभयो। उहाँले अस्पतालले जस्तो सुकै अवस्थामा पनि उत्कृष्ट सेवा प्रदान गरेकोमा अस्पताल परिवारप्रति आभार समेत व्यक्त गर्नुभयो। भगवान कोइरालाले त्यो जिम्मेवारी पाउनु भएको छ। उहाँले यो जिम्मेवारी निश्चय पुरा गर्नुहुनेछ भन्ने कुरा म यहाँहरुसँग व्यक्त गर्न चाहन्छु। अस्पतालका कार्यकारी निर्देशक डाक्टर भगवान कोइरालाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा निर्देशक कोइरालाले विगत 11 महिनामा मात्र अस्पतालले 4,24,000 आकस्मिक तथा बहिरङ्ग बिरामीहरूलाई परीक्षण गरिएको बताउनुभयो। हर तरहले क्राउडलाई व्यवस्थित गर्न, हाम्रा बिरामीलाई सहज होस् भनेर बस्ने लाइनको व्यवस्थापन, टिकटमा चाहिँ अलिकति सहजपन होस्, क्यासमा सहज होस् भनेर हर तरिका प्रयास गर्दैछौँ। आशा गरौँ आगामी दिनमा उहाँहरूका सेवाग्राहीका दिन पनि अलि सहज हुनेछन् भन्ने यहाँ केही आशा व्यक्त गर्न। सन् 1983 मा तत्कालीन राजा वीरेन्द्रबाट उद्घाटन गरिएको अस्पतालले स्वास्थ्य तथा शिक्षण सेवा प्रदान गर्दै आएको छ। अस्पतालले नयाँ एनेक्स भवन, गणेशमान सिंह भवन, इमर्जेन्सी भवन, सर्जिकल ओपीडी भवन सहितको 600 शय्या क्षमताबाट सेवा दिइरहेको छ। अस्पताललाई नेपाल सरकार, जापान सरकार, जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाले समेत सहयोग गर्दै आएको छ। 2070-71 को वार्षिक बजेटमा समेत सरकारले अस्पताललाई 28 करोड रुपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री शङ्कर कोइरालाले सरकारले पूर्ण बजेट ल्याएर देशको अर्थतन्त्रमा सकारात्मक सुधारको कदम अघि बढाएको दावी गर्नुभएको छ। उहाँले विगत केही वर्ष यता पूर्ण बजेट नहुँदा देशको अर्थतन्त्र र विकास निर्माण लगायतका क्षेत्रमा नकारात्मक असर पुगेको बताउँदै पूर्ण बजेट ल्याउनु नै सरकारको सफलता भएको प्रश्न पार्नुभयो। सोमबार अर्थ मन्त्रालयमा आयोजित बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री कोइरालाले संविधान सभाको दोस्रो निर्वाचन गर्न गठित सरकार भएकाले बजेट निर्वाचनको लागि बढी नै केन्द्रित भएको बताउनुभयो। उहाँले निर्धारित समयमा निर्वाचन सम्पन्न गर्न सरकारले बजेटमा नै ठूलो हिस्सा लगानी गरिएको बताउनुभयो। मूल कुरो जो धेरै समयपछि हामीले 1 वर्षको वार्षिक र पूर्ण बजेट समयमै ल्याउने मौका पाएका छौँ। यो नै एउटा चाहिँ यो बजेटको पहिलो सफलता हो जस्तो मलाई लाग्दछ। अब कम्तीमा वार्षिक बजेट समयमा ल्याएको कारणले सरकारले आफूले गर्नुपर्ने खर्चहरू र लगानीहरू अब आर्थिक वर्षको पहिलो दिनदेखि नै एउटा स्वचालित ढङ्गले अगाडि बढ्ने विश्वास मैले ल्याएको छु र यसबाट अर्थतन्त्रमा गतिशीलता बढ्ने मेरो चाहिँ विश्वास छ। अब मूलत निर्वाचन वर्ष भएकै अवसरमा आएको यो बजेट भएको हुनाले हामीले त्यसलाई अब निर्वाचन केन्द्रित बनाएका छौँ। अर्थमन्त्री कोइरालाले देशको समग्र विकासको लागि लगानीमा जोड दिइएको बताउँदै लगानी मैत्री वातावरण बनाउन सरकारले अधिकतम पहल कदमी लिएको पनि बताउनुभयो। उहाँले बजेटमै लगानीको लागि उपयुक्त व्यवस्था गर्ने गरी उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। अर्थमन्त्री कोइरालाले ऊर्जा क्षेत्रको यथोचित विकास गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरेर ऊर्जाको क्षेत्रमा बढी ध्यान दिइएको पनि प्रश्न पार्नुभयो। हामीले अहिलेको परिप्रेक्ष्यमा सबैलाई स्वीकार्य हुने र देशको विकास निर्माणलाई अगाडि बढाउने
अर्थतन्त्रलाई गतिशील बनाउन सक्ने कुराहरू समावेश गरेर बजेट ल्याएका हौँ। अब यो सबै होइन नेपाली जनताहरूकै लागि चाहिँ ल्याउने प्रयास गरिएको हो। अब पुनः बजेट आएको छ, समयमै आएको छ, सबै क्षेत्रहरूलाई हामीले समेटेका छौँ। अब लक्षित वर्गसम्म पुग्न हामी सकेनौँ होला। यो वर्ष चुनावको पनि वर्ष छ, 2-2वटा चुनावको कुरा गरेका छौँ। अब सरकार आफै पनि चाहिँ अलिकति निष्पक्ष चुनावी सरकारको रूपमा अन्तरिम सरकारको रूपमा आएको छ, त्यो हिसाबले होला। तर हामीले चाहिँ यो चाहिँ राष्ट्रलाई र यो देशका चाहिँ सबै जनताहरूलाई केन्द्रबिन्दुमा राखेर यो बजेट चाहिँ निर्माण गरेका हौँ। अब जहाँसम्म यो चाहिँ तल बढाउँदाखेरि अर्थमन्त्री पनि जोड्यो कि भन्ने कुरा छ, त्यो चाहिँ एउटा संयोग मात्रै हो। उहाँले बजेट कार्यान्वयनमा शंका नगर्न आग्रह गर्दै कार्यान्वयनको लागि सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। उहाँले कर्मचारीहरूको तलब वृद्धि नियम र कानून अनुसार नै गरेको जिकिर गर्नुभयो। कार्यक्रममा योजना उपाध्यक्ष रविन्द्र मान साक्यले देशको विकासलाई ध्यानमा राखेर ठूला र प्रभावकारी योजनाहरूलाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले कृषि र औद्योगिक विकासले मात्र राष्ट्र निर्माणमा टेवा पुर्याउन सकिने औलाउँदै बजेटमा कृषि तथा उद्योगको क्षेत्रलाई बढी जोड दिइएको बताउनुभयो। त्यस्तै राष्ट्र बैंकका गभर्नर युवराज खतिवड़ाले बजेट ठूलो जस्तो लागे पनि त्यो व्यावहारिक भएको औल्याउँदै ठूलो नभएर मध्यम खालको भएको प्रतिक्रिया दिनुभयो। हामी निरन्तर न्यूजमा छौं। हामी निरन्तर न्यूजमा छौं। सूचना तथा संचार मन्त्रालयले मस्यौदा गरेको नीति र ऐन कानूनले संचार क्षेत्रलाई नियन्त्रण गर्ने प्रयास गरेको भन्दै नेपाली संचार माध्यमका संगठनहरूले आपत्ति जनाएका छन्। नीति र नियम कानूनले संचार माध्यमलाई नियन्त्रण गर्ने भन्दै नेपाली संचार माध्यमहरूले विभिन्न संगठनहरू नेपाल मिडिया सोसाइटी, टेलिभिजन ब्रोडकास्टर्स नेपाल, टिभीएन ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल 1 र सामुदायिक रेडियो प्रसारक संघ र रेडियो ब्रोडकास्टर्स फोरम नेपालले सोमबार मन्त्रालय समक्ष 4 बुँदे ज्ञापन पत्र बुझाएका छन्। संगठनहरूले मन्त्रालयले नेपाली संचार क्षेत्रले विभिन्न क्षेत्रमा पुर्याएको योगदानको अवमूल्यन गर्ने गरी आम संचार माध्यमको विकासमा बाधा व्यवधान खडा गर्ने, पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल हुने गरी कुनै पनि नीति, ऐन, नियम तथा निर्देशन जारी गरिएको खण्डमा त्यसको प्रतिवाद गर्ने चेतावनी समेत दिएको छ। विश्वव्यापी प्रेस स्वतन्त्रताको सिद्धान्त र मूल्य तथा नेपालको सर्वोच्च अदालतले गरेको निर्णय अनुसार चल्नुपर्ने भन्दै संगठनहरूले मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। मुलुकको विभिन्न भागमा सोमबार भएको 3 दुर्घटनामा परि 6 जनाको मृत्यु भएको छ भने 36 जना भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये 2 को अवस्था गम्भीर छ। दुर्घटना सडकको अवस्था र चालकको लापरवाहीका कारण भएको देखिएको छ।